उदारवाद र लोकतन्त्रको पश्चिमी परिभाषा मार्फत चीन र रुस दुवैलाई दानवीकरण गरिएकाले उनीहरू बीचको सम्बन्ध थप गहिरिएको हो। त्यस वास्तविकतालाई उनीहरूले संयुक्त वक्तव्यमा समावेश गरी सबै मुलुकका लागि लोकतन्त्रको एउटै प्रारूप नहुने अनि कुनै देश लोकतान्त्रिक छ कि छैन भन्ने कुरा त्यही देशका जनताले निर्धारण गर्ने बताएका छन्। चीन र रुसले सीमाहीन मित्रतामा प्रतिबद्धता व्यक्त गर्दै मानव जातिका लागि साझा नियतिको समुदाय बनाउनका लागि प्रयास गर्ने भनी घोषणा गर्नु एक ध्रुवीयतारूपी पश्चिमी साम्राज्यवादमाथिको ठूलो चोट हो। रुस र चीनलाई साझा लक्ष्य प्राप्तिको दिशामा अघि बढ्नबाट रोक्न पश्चिमले अब केही पनि गर्न नसक्ने तथ्य पनि संयुक्त वक्तव्यले स्थापित गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेइजिङमा पुटिन सीले दिएको संयुक्त वक्तव्यले के बहुध्रुवीय विश्वको युग आरम्भ भएको हो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। ग्रीष्मकालीन ओलम्पिकबाट शीतकालीन ओलम्पिकसम्म आइपुग्दा चीनको कुल गार्हस्थ उत्पादनमा दोब्बर वृद्धि भएको छ। पश्चिमी सञ्चार माध्यमहरूले चीनको आक्रामकताका कारण उसप्रतिको दृष्टिकोण नकारात्मक रहेको भनी दाबी गरे पनि वास्तविकता त्यसभन्दा फरक देखिन्छ। पश्चिमको आपूर्ति प्रणालीमा निर्भर रहेको बाँकी विश्वले पश्चिमका विभिन्न बाध्यकारी शर्त पालना गर्नुपर्ने अवस्थामा चीनले त्यसभन्दा राम्रो विकल्प उपलब्ध गराइरहेकाले चीनप्रति बहुसङ्ख्यक राष्ट्रको छवि सकारात्मक नै देखिन्छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा 138 मुलुकहरू सहभागी हुनु त्यसैको उदाहरण हो। अनि विरोधीहरूले जतिसुकै गिल्ला गरे पनि चीनले आन्तरिक तथा बाह्य व्यवस्थापनमा लगातार सफलता पाउँदै गएको देखिन्छ, जसबाट उसको छवि थप चम्किलो बनेको छ। कोभिडको छायामा हुन लागेको शीतकालीन ओलम्पिक मार्फत चीनले आफ्नो उदयको थप दाबीलाई विश्वसामु प्रस्तुत गर्ने अवसर पाएको छ। कोभिड व्यवस्थापनमा चीनले अपनाएको लकडाउन र व्यापक परीक्षण मोडल संसारभरि लागू गरिनु चीनको सफलताको अर्को उदाहरण हो। पश्चिमी मुलुक विशेष गरी अमेरिकामा कोभिडका कारण व्यापक मानवीय क्षति हुँदा चीनले संक्रमण र मृत्युदरलाई नियन्त्रणमा राख्न सक्यो। अहिले ऊ जीरो कोभिड नीतिका साथ अघि बढिरहेको छ। त्यसमाथि चीनले कोभिड कालमा संसारभरि स्वास्थ्य सामग्री र खोपहरू उदारतापूर्वक वितरण गरेको छ। अमेरिका र पश्चिमले खोपप्रति संशय गर्ने आफ्ना जनतालाई विश्वस्त तुल्याउन चाहिँ नसक्ने तर खोप सञ्चय गरेर राख्ने निर्णय लिएर खोप विभेद अर्थात् भ्याक्सिन अपार्टहाइड नीति लिइरहँदा चीनले एसिया, अफ्रिका र दक्षिण अमेरिकामा आफ्ना खोपहरू वितरण गरेको थियो। यसरी चीनले निशर्त रूपमा खोप उपलब्ध गराएर सफ्ट पावरको उम्दा उदाहरण प्रस्तुत गर्यो। केही महिना अघि मात्र जापानको राजधानी टोकियोमा आयोजित ग्रीष्मकालीन ओलम्पिक पनि कोभिडकै छायामा भएको थियो र कुनै दुर्भाग्यपूर्ण घटना बिना नै सफलतापूर्वक सम्पन्न भएको थियो र बेइजिङले पनि त्यस्तै सफलता हात पार्ने विश्वास गर्न सकिन्छ। यति हुँदाहुँदै पनि बेइजिङमा केही खेलाडी र अधिकारीहरूलाई कोभिड लागेको खबर पनि आएको छ, तर त्यसको समुचित व्यवस्थापन गर्दै खोप अभियान र नियमित परीक्षणमा जोड दिएको चीन सरकारले शीतकालीन ओलम्पिक पनि निर्विघ्नतापूर्वक सम्पन्न गर्न सक्ने आंकलन छ। कोभिडको चुनौतीसँगै पश्चिमले गरेको कूटनीतिक बहिष्कारको चुनौती पनि बेइजिङ ओलम्पिकलाई आइलागेको छ। चीन सरकारले सिन्च्याङ बिगर मुसलमानहरूको मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाउँदै अमेरिका नेतृत्वको पश्चिमले कूटनीतिक बहिष्कारको घोषणा गरेको हो। त्यो भनेको पश्चिमले ओलम्पिकमा खेलाडीहरू पठाउने तर कूटनीतिकर्मी तथा अधिकारी नपठाउने भनेको हो। तर कूटनीतिक बहिष्कार सांकेतिक मात्र भएको र यसले कुनै परिणाम हासिल नहुने धारणा अमेरिकाको बोस्टन युनिभर्सिटी पार्डी स्कुलमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा राजनीति शास्त्रका प्राध्यापक जोसेफ फ्युस्मिथको मत छ। उनका अनुसार ओलम्पिकको पूर्ण बहिष्कारले पनि चीनलाई कुनै फरक पार्दैन। उल्टो यसले चिनियाहरूसँग डिल गर्न अमेरिकालाई गाह्रो पार्छ अनि अमेरिकाले आफूलाई कमजोर बनाउन खोजेको भन्ने भाव चिनियाहरूमा आउँछ र राष्ट्रवादी भाव जगाउन चिनिया कम्युनिस्ट पार्टीलाई सहज हुन्छ। चीनले ओलम्पिक खेललाई यसरी राजनीतिकरण गरिन नहुने बताएको छ। रुसले पनि बेइजिङ ओलम्पिकको कूटनीतिक बहिष्कारको विरोध गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बहिष्कार अत्यन्तै गलत भएको र ओलम्पिक बडापत्रको बर्खिलाफ समेत भएको बताएका छन्। ओलम्पिकको उद्घाटन समारोहमा पुटिन सहभागी भए। समारोहमा पुटिन र सी बीच भएको वार्ताले दुई देशबीचको सम्बन्धलाई एक खुड्किलो माथि उकाल्ने अनि त्यसले विश्व राजनीतिमा बेग्लै तरङ्ग ल्याउने कतिपय विश्लेषकहरूको मत छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिच्यानले यसको सङ्केत दिएका छन्। उनका अनुसार चीन र रुस बीचको पारस्परिक विश्वासमा कुनै छेकबार छैन, रणनीतिक सहकार्यमा कुनै निषेधित क्षेत्र छैन र दीर्घकालीन सम्बन्ध कतिसम्म चल्छ भन्ने कुनै सीमा छैन।
उनको भनाइबाट पुटिन र सी बीच दीर्घकालीन परिणाम ल्याउने सहमति बन्न सक्ने आशय झल्किन्छ। अमेरिकाले बेइजिङ ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने अनि रुसका राष्ट्रपति चाहिँ त्यहाँ सशरीर उपस्थित हुने घटनाक्रमले विश्व राजनीतिमा आएको क्रान्तिकारी परिवर्तनलाई झल्काउँछ। अमेरिकाको एक ध्रुवीयतालाई चुनौती दिन रुस र चीन बीचको सहकार्य थप बलियो बनेको सङ्केत यसले दिन्छ। अमेरिकालाई चीन र रुस दुई मोर्चाबाट एकैपटक यसरी चुनौती दिलाउने बाइडेन प्रशासनको रणनीतिलाई विश्लेषकहरूले आलोचना गरेका छन्। जसरी सन् 2008 को ओलम्पिकले विश्व मञ्चमा चीनको सशक्त उपस्थितिको घोषणा गरेको थियो, त्यसैगरी सन् 2022 को ओलम्पिकले एक ध्रुवीय विश्वको पतनको सङ्केत दिने देखिन्छ। विगत 14 वर्षमा चीन लगातार बलियो बन्दै गएको र बहुध्रुवीय विश्वको अपरिहार्य केन्द्र बन्दै गएको उदाहरण ओलम्पिक आयोजनाले दिने देखिन्छ। पश्चिमको अर्थहीन बहिष्कारका बावजुद यस आयोजनाले चीनको सफ्ट पावरलाई थप उचाइ दिने विश्वास गर्न सकिन्छ। त्यसो त फेब्रुअरी 4 मा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सार्वजनिक गरेको लामो संयुक्त वक्तव्यले बहुध्रुवीय विश्व तथा युरेसियाको उदयको युग आरम्भ भएको सङ्केत दिएको छ। बेइजिङमा चलिरहेको शीतकालीन ओलम्पिकको उद्घाटन समारोहको अवसरमा दुई नेताबीच 4 घण्टाको वार्तापछि सार्वजनिक भएको 5300 शब्द लामो वक्तव्यमा संयुक्त राष्ट्रसङ्घद्वारा परिचालित अन्तर्राष्ट्रिय संरचना तथा अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्थालाई संरक्षण दिनका लागि आह्वान गरिएको छ। त्यसका साथै वास्तविक बहुध्रुवीयतालाई सम्भव बनाउने अनि राष्ट्रसङ्घ र सुरक्षा परिषदले त्यसमा केन्द्रीय तथा समन्वयकारी भूमिका खेल्नुपर्ने आह्वान पनि पुटिन र सीले गरेका छन्। पश्चिमले भन्दै आएको नियममा आधारित व्यवस्था वास्तवमा पश्चिमको नियमलाई अरूले मान्नुपर्ने चाहनामा आधारित छ भने रुस र चीनले अन्तर्राष्ट्रिय कानुनमा आधारित व्यवस्थाको पैरवी गरेर सारा संसारलाई मान्य हुने नियमलाई समर्थन गरेको देखिन्छ। यसरी संयुक्त वक्तव्यमा दुई देशले बहुध्रुवीयतामा आधारित भविष्यका विषयमा कोरेको साझा भिजनको स्पष्ट चित्र देखिन्छ। अमेरिका तथा पश्चिमको नाम नलिकन दुई मुलुकले अन्तर्राष्ट्रिय मामिलामा पश्चिमले राख्ने एकपक्षीय दृष्टिकोण तथा बल प्रयोगको विरोध समेत गरेका छन्। अन्य देशको आन्तरिक मामिलामा पश्चिमले गर्ने हस्तक्षेपको पनि चर्चा संयुक्त वक्तव्यमा परेको छ। यससँगै पश्चिमले देखाइरहेको आक्रामकताका विरुद्ध सी र पुटिनले आफूहरू एकजुट रहेको सन्देश पनि दिएका छन्। चीनलाई ताइवान मार्फत अनि रुसलाई युक्रेन मार्फत घेराबन्दी गर्न खोजिरहेको पश्चिमलाई उनीहरूले त्यसो नगर्न कडा सन्देश दिएका छन्। आफ्नो केन्द्रीय चासो, राज्यको सार्वभौमिकता तथा भौगोलिक अखण्डतालाई संरक्षण गर्न दुवै पक्षले बलियो पारस्परिक सहयोग गर्ने उनीहरूले बताएका छन् र सत्ता परिवर्तनका लागि पश्चिमले चलाउने कलर रिभोल्युसनको विरोध गरेका छन्। संयुक्त वक्तव्यमा रुसले एक चीन नीतिप्रति आफ्नो दृढ अडान कायम रहेको बताउँदै ताइवान चीनको अभिन्न अङ्ग भएको स्पष्ट पारेको छ। ताइवानको कुनै पनि प्रकारको स्वतन्त्रतालाई रुसले विरोध गर्ने भनेको छ। त्यससँगै अमेरिकाको हिन्द प्रशान्त रणनीतिको नकारात्मक असरका विषयमा दुवै पक्ष सतर्क रहने वक्तव्यमा उल्लेख गरिएको छ, जसले चीनको सुरक्षा चिन्तालाई सम्बोधन गर्छ। वक्तव्यमा चीन विरुद्ध लक्षित अकस सम्झौता जस्ता पहलले खेमा बढाउने र विभाजन गर्ने भएकाले त्यसको विरोध गरिएको छ। तर संयुक्त वक्तव्यमा युक्रेनको उल्लेख एकपटक पनि गरिएको छैन। रुसले व्यक्त गरिरहेको सुरक्षा चिन्तालाई चाहिँ वक्तव्यमा सम्बोधन गरिएको छ। पश्चिमी सैन्य सङ्गठन नेटोको थप विस्तारलाई चीन र रुसले विरोध गरेका छन् अनि उक्त गठबन्धनलाई विचारधारात्मक शीतयुद्ध मानसिकता त्याग्न दुई देशले आह्वान गरेका छन्। नेटोको विस्तारलाई रोक्नका लागि रुसले पश्चिमसँग कानुनद्वारा बाँधिने सुरक्षा प्रत्याभूति मागिरहेकोमा चीनले स्पष्ट रूपमा रुसको समर्थन गर्नु चाहिँ रुसका लागि हर्षको कुरा हो। युक्रेनसँग राम्रै आर्थिक सम्बन्ध कायम रहेकाले सायद चीनले खुलेर युक्रेनका विषयमा आफ्नो धारणा संयुक्त वक्तव्यमा नराखेको हुन सक्छ। युक्रेन चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि जोडिएको छ। त्यसो त चीन सरकारले पहिलेदेखि नै तटस्थता र अहस्तक्षेपको नीतिलाई जोड दिँदै आएको छ। सन् 2014मा रुसले क्राइमिया हात पार्दा पनि चीनको अडान यस्तै थियो। युक्रेन र रुस बीचको तनाव अन्त्य गर्नका लागि चीनले सन् 2015 को दोस्रो मिन्स्क सम्झौता मुताबिकको शान्तिपूर्ण कूटनीतिक समाधानलाई समर्थन गर्नुपर्ने बताएको छ। चीनले यसरी कूटनीतिमा जोड दिनु उसको चतुर रणनीति भएको defense1.com मा डेनियल स्याट्स र पिटर डब्ल्यू सिङ्गरले बताएका छन्। पश्चिमले अन्य मुलुकमा सैन्य हस्तक्षेपको नीति अपनाएको भन्दा ठिक विपरीत रही चीनले आफूलाई जिम्मेवार महाशक्ति तथा मध्यस्थकर्ताका रूपमा प्रस्तुत गर्न खोजेको छ। त्यही अनुरूप चीनले विवाद समाधानमा कूटनीतिलाई समर्थन गर्ने भनेको हो। त्यसो त चीनको सरकारी सञ्चार माध्यममा रुसका सम्बन्धमा नेटो र पश्चिमको आलोचना गरिएका सामग्रीहरू प्रशस्त आइरहेका छन्।
चिनिया सेनाको पत्रिका पियाले डेलीमा हालै प्रकाशन गरिएका आलेखहरू हेर्दा त्यसमा अमेरिका र नेटोलाई रुस विरुद्ध हाइब्रिड युद्ध गर्ने उत्तेजक शक्तिहरू भनी चित्रण गरिएको छ अनि युक्रेन उनीहरूको गोटी बनेको उल्लेख पनि छ। चीन र रुस बीचको साझेदारी थप गहिरिएको र पश्चिमको प्रभुत्वलाई उनीहरूले संयुक्त रूपमा प्रतिकार गर्ने स्पष्ट सङ्केत संयुक्त वक्तव्यले दिएको छ। बाहिरी हस्तक्षेप तथा क्षेत्रीय सुरक्षा जोखिम विरुद्ध प्रभावकारी जवाफ दिन अनि अन्तर्राष्ट्रिय रणनीतिक स्थिरता कायम गराउन चीन र रुसले संयुक्त भूमिका निर्वाह गर्ने भनी दुवै मुलुकले विश्व व्यवस्था नयाँ चरणमा प्रवेश गरेको स्पष्ट पारेका छन्। त्यसै सिलसिलामा चीन र रुस दुवै सदस्य रहेको एससीओ र ब्रिक्समा रणनीतिक सहकार्यलाई गहिरो बनाउने कुरा पनि संयुक्त वक्तव्यमा परेको छ। यी दुई सङ्गठनहरू पश्चिम विरोधी खेमाभन्दा पनि बहुकेन्द्रीय विश्व व्यवस्था निर्माणका माध्यम बनाउन उपयोग गरिने आशय देखिन्छ। त्यससँगै बृहत्तर युरेसियाको विकास र बेल्ट एन्ड रोड इनिसिएटिभलाई जोडेर युरेसिया क्षेत्रका मानिसको हितमा विभिन्न काम गर्ने प्रतिबद्धता दुई देशले दिएका छन्। पश्चिमले बीआरआई विरुद्ध चलाइरहेको नकारात्मक अभियानलाई यसले भुत्ते बनाउन सक्ने देखिन्छ अनि वित्तीय व्यवस्थामा पश्चिमले कायम गरेको प्रभुत्वलाई पनि यसले गतिलै चुनौती दिने देखिन्छ। बेजिङमा सी र पुटिनको वार्तापछि चीन र रुसको आर्थिक सम्बन्ध थप गहिरिएको सन्देश दिने गरी रुसले चीनलाई ग्यास आपूर्तिको 30 वर्षे सम्झौता गर्न सहमति जनाएको छ। नयाँ पाइपलाइन पावर अफ साइबेरिया 2 मार्फत उक्त ग्यास आपूर्ति गरिनेछ र त्यसको कारोबार युरो मुद्रामा गरिनेछ। रुसको ग्यास निर्यातमा एकाधिकार राख्ने गाजप्रोम कम्पनीले चीनको प्रमुख सरकारी ऊर्जा कम्पनी सीएनपीसीसँग वर्षको 10 अर्ब क्युबिक मिटर ग्यास दिने सम्झौता गरिसकेको छ। चीन र रुसबीच घनीभूत बनेको यस सम्बन्धले अमेरिकालाई झस्काएको छ। चीन र रुस दुवैलाई घेराबन्दी गर्न तथा रोक्न खोजेको अमेरिकाले दुई मुलुकको संयुक्त मोर्चा बनेपछि त्यसमा सफलता पाउन अब सम्भव छैन। रुसको घेराबन्दीका लागि युरोपमा अनेकौं प्रपञ्च गरिरहेको अमेरिकाले चीनलाई युरोप द्वन्द्वका कारण समस्या पर्ने चेतावनी दिएको छ। पुटिन र सीको संयुक्त वक्तव्य आए लगत्तै व्हाइट हाउसकी प्रेस सचिव जेन साकीले युरोपमा अस्थिरता ल्याउने द्वन्द्वले संसारभरि चीनको चासोलाई असर पार्ने र चीनले त्यो कुरा अवश्य बुझ्नुपर्ने विश्वास राष्ट्रपति जो बाइडनको छ भनिन्। यसरी चीनलाई रुससँगको सम्बन्धले घाटा लाग्ने भन्ने आशयसहित अमेरिकाले चेतावनी दिएको भए पनि चीनले त्यसलाई विश्वास गर्ने अवस्था छैन। उदारवाद र लोकतन्त्रको पश्चिमी परिभाषा मार्फत चीन र रुस दुवैलाई दानवीकरण गरिएकाले उनीहरू बीचको सम्बन्ध थप गहिरिएको हो। त्यस वास्तविकतालाई उनीहरूले संयुक्त वक्तव्यमा समावेश गरी दुवै मुलुकका लागि लोकतन्त्रको एउटै प्रारूप नहुने अनि कुनै देश लोकतान्त्रिक छ कि छैन भन्ने कुरा त्यसको देशका जनताले निर्धारण गर्ने बताएका छन्। रुस र चीनको सम्बन्ध सुरक्षा केन्द्रित समेत छ। सिक्योरिटी अर्थात् सुरक्षा भन्ने शब्द संयुक्त वक्तव्यमा 41 पटक आएको छ। सुरक्षा चासोलाई सम्बोधन गर्नका लागि दुई मुलुक बीचको सैन्य साझेदारी नबनेको भए पनि रक्षा सहकार्य थप गहिरिने देखिन्छ। त्यस्तो अवस्थामा रुसले विश्व मञ्चमा आफ्नो प्रभावको प्रदर्शन गर्न पाउनेछ भने चीनले रुसको अत्याधुनिक सैन्य प्रविधि तथा हतियारमा अहिलेसम्म बढी पहुँच पाउनेछ। यसले पश्चिमलाई हतियारको बलमा प्रभुत्व जमाउनबाट रोक्नेछ। चीन र रुसले सीमाहीन मित्रतामा प्रतिबद्धता व्यक्त गर्दै मानव जातिका लागि साझा नियतिको समुदाय बनाउनका लागि प्रयास गर्ने भनी घोषणा गर्नु एक ध्रुवीयता रूपी पश्चिमी साम्राज्यवाद माथिको ठूलो चोट हो। रुस र चीनलाई साझा लक्ष्य प्राप्तिको दिशामा अघि बढ्नबाट रोक्न पश्चिमले अब केही पनि गर्न नसक्ने तथ्य पनि संयुक्त वक्तव्यले स्थापित गरेको छ। यसरी एक ध्रुवीयतालाई अन्त्य गरी बहुध्रुवीय युगको सूत्रपात भएको ऐतिहासिक दस्तावेजका रूपमा सी र पुटिनको संयुक्त वक्तव्यलाई लिन सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।